holan aphanta bau sama khod dekhti na sir dekhi pau sama gor khaman kamana he mero lagi unai hulaye ka soj dina mayura ja bahe ka gor khaman kamana he तिम्रो बुझाए असाध्यै कच्चा छ एउटा बुढी तिनवटा बच्चा छ गोर्खा मनका माना आमालाई मान्छेहरूले भन्थे छोराहरूलाई गीत गाउन लाउने होइन बौलाया हुन्छन् अर्को भनेर मेरी आमा त्यही तनावमै पनि गइन् कि भन्ने टेन्सन कठै छोडे बाले कालीबा बाले छोड्य सेतै पहिरेउ लुगाए मन त थियो काखैमा आउने हजुरलाई पिरो माया पर्छ के डर लाउने जिन्नाके घुक्राहरूले निकाल्छु भन्नुभयो हिजो पनि माने मान नमाने तँलाई भाटा लाएर कुट्छु के उनीहरूको अधिकार छ मेरो यस्तो बच्चाहरू देखेर भाटा लाएर कुट्ने हो मलाई अनि गाडा पनि दिँदै दिएन सर मलाई म यो बच्चा के गरी पाल्नु यिनीहरूलाई बाटाघाटोबाट लहट्ने मात्र होइन यी यस्ता दुईवटा बच्चा यस्ता अपाङ्गता भएका लिएर फालिदिएर बाटो त सफा गर्ने ठिक छ महानगरपालिकालाई तर यिनको दीर्घकालीन व्यवस्थापन के Yeah.
हिजो हामीले पूर्वको राई भाषाबाट राखेका थियौँ, आज भने मुगुका कलाकार जयसिंह कुमाईको निकै मिठो देउडा गीतसँगै हिमालय टेलिभिजन अनि इन्द्रायणी डट कम युट्युब मार्फत संसारभरिबाट हेर्नुभएका दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। आज पनि तपाईँको साथमा हामी कर्णालीको संस्कृति लिएर उपस्थित भएका छौँ र आज जयसिंह कुमाईसँग भारतबाट आउनुभएको छ एकजना साथी गोविन्द ढकालजी भने युवराज चौलगाईजी टक्क हुनुहुन्छ, यसै गरी कृष्ण बजगाई भूमिका भएक र लक्ष्मी परियार यहाँलाई पनि धन्यवाद छ। पूर्ण लक्ष्मी रूपक खगेन्द्र बिरुवाद रोले जुजु दाई र कृष्ण दाई हुनुहुन्छ, यहाँलाई हार्दिक सम्मान छ भने प्रशान्त भाट लगायत यहाँ धेरै विष्णु गुनी शर्मिला लगायत धेरै हुनुहुन्छ, यहाँलाई धेरै धन्यवाद छ। आज सबभन्दा मैले स्वागत गरेँ जयसिंह कुमाई, यहाँलाई हार्दिक स्वागत। तपाईँ मुगुको सालीमामा एकदम किबोर्ड बजाएर सबैलाई रुवाउनु भएको थियो हामी जाँदा, होइन? कति छन् तपाईँका गीत? मेरो गीतहरू त लगभगै मैले स्वर दिएको लगभग 2 दर्जन त्यति पुगिहाल्यो, तैपनि अब पीडित छु एकदमै, अब के भनेर भनौँ, अब केही भन्ने हुने छ। आज कस्तो लागिरहेको छ? जान पाएँ भन्ने लागिरहेको थियो एकदमै, अब मेरो फेरि आफ्नो बानी फेरि अरूको पीडा पनि देख्ने, मैले अब मेरो बुढी आमाहरू अगाडि आउनु भएको छ, सबैभन्दा पनि गाउँबाट मैले कला गाउँदै गर्दा कसैले भन्थ्यो मेरी आमालाई, म सानो छँदा मेरो बुवालाई मलाई छन् कि छैनन् मलाई थाहा थिएन, तर मेरो दिदी भिनाजुले मेरो निम्ति धेरै सङ्घर्ष गरेर पनि मलाई हुर्काएका हुन्, तर आमालाई मान्छेहरूले भन्थे छोराहरूलाई गीत गाउन लाउने होइन बौला हुन्छन् अर्को भनेर, मेरी आमा त्यही तनावमै पनि गइन् कि भन्ने टेन्सन मेरी आमालाई। तपाईँको आमा बुवा हुनुहुन्न? छैनन्। अनि त्यसै क्रममा पनि मैले एउटा आमाको निम्ति पनि मैले एउटा श्रद्धाञ्जली स्वरूप एउटा गीत गाएँ, मैले नगाइरहन सकिनँ, आज अलि भावुक पनि छु खुसी पनि छु, तर मेरी आमालाई आज मेरो एउटा आदरणीय व्यक्तित्व कृष्ण दाजु र आदरणीय व्यक्तित्व जुन कृष्ण दाजुलाई त विशेष धन्यवाद छ, तैपनि रामको मिसन सफल पार्न त्यहाँका दूतहरूले विशेष भूमिका खेलेका थिए र यो इन्द्रिणीको एउटा भूमिकालाई पनि विशेष सफल पार्न हुने मेरा आदरणीय अग्रज सम्पूर्ण कलाकार मेरो वाद्यवाचक टिमहरूलाई पनि म धन्यवाद नभनिरहन सक्दैन, तर खुसी छु आज तपाईँले देख्दा, तर अलि निराश छु मलाई पागल हुन्छ भन्दै अर्कै गर्दाखेरि मेरी आमा त्यही चिन्ताले पनि छिटो मरिन् कि, तर आमाहरूलाई सबैले देख्दाखेरि अलि मलाई भावुक कता कता भइराखेको छ, तैपनि मैले गाउन पिरै नमान्नुहोस्। तपाईँको आमा माथिबाट हेरिराख्नु भएको छ आज छोरा पक्का पुग्यो इन्द्रणीमा भनेर, मेरो आमा त त्यहीँबाट हेरिराख्नु भएको छ, तपाईँको माथि नै हुनुहुन्छ। तपाईँको गीत सुन्न हेर्नु त धरानदेखि आमा आउनुभएको दुर्गामाया गुरुङ आमा यति वर्षको उमेरमा इन्द्रणीमा आउनुभएको छ, भोजपुरदेखि भोजपुरे खुकुरी बोकेर दुकुरी दुकुरी इन्द्रमाया बस्ने तामा आउनु भएको छ। हेर्नुहोस् त शरणपुर चितवनबाट हेर्नु त 79 वर्षको उमेरमा आमा हाइसरी घले 30-35 जनाको टिम लिएर आउनु भएको छ, उहाँलाई पनि जोडदार तालिमा। देवकला दिदीहरूको टिमै आएछ, पवित्रा गुरुङहरूको टिमै आएछ, बालाजुको विष्णु गुनीको त झन् कति कति टिमै आउनु भएको छ, त्यहाँ चस्मा लगाउने दिदी उहाँहरूकै टिम हो। अब कुन गीत गाउनुहुन्छ भन्नुहोस् त भाइ? कठै छोडे बाले काली बाले छोडे सेतै पहिरो लुगाए कठै छोडे छोरा छोरी हुर्काउनलाई धेरै पायो दुख कठै छोडे
मसानी गाडी दागे बती दिना सँगै आयै भन्यो कठै छोडे रातो टोपी फाली कान सेतो लाई भन्यो थाली जोरदार थाली दिउँ आमाको गीत गाउनु सानैमा उहाँले गीत गाउँदा उहाँको आमालाई लागेछ छोरा गीत गाएर हिँड्ने भयो पागल हुन्छ कि अरूले पागल हुने भयो तेरो छोरा भन्दा त्यही पिरले बित्नु भयो अरे आज तपाईँ त दोहोरी गाउनु पर्छ नि हेर्नुहोस् त तपाईँसँग दोहोरी गाउन म लक्ष्मी परिवार बहिनीलाई लगाउँछु है त दुवैजना राम्रा मान्छे हुनुपर्छ प्यार जय सिंहलाई माया गरिदेऊ लक्ष्मी परिवार अब लक्ष्मी परिवारले माया लाउने भएपछि गोर्खाको मनोकामनालाई त पक्रिनै पर्यो बिरु लामा र साथीहरूलाई जोरदार ताली कति मिठो गीत बनाइदिनु भयो गोर्खा मनकामना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमुना पनिमा हिरो नि पाको छु गोर्खा मनका माना जप माया लाई हालौ भने नि ठिक छैन जमाना नयाँ फुल लाको छु नयाँ फुल लाको छु पनिमा हिरो नि पाको छु गोर्खा मनका माना जप माया देखे काठमाडौँ आको छु काठमाडौँ आको छु मन मिल्ने मायालो पाको छु गोर्खा मनका माना जप मायालाई हालौँ भने नि ठिक छैन जमाना काठमाडौँ आको छु काठमाडौँ आको छु मन मिल्ने सपनाको संसारमा हराए
होलान आफन्त बाउ सम्मा आफन्त बाउ सम्मा खोट देख्थिन शिर देखे पाउ सम्मा गोर्खा मन कामना जप मायालाई हारौ चुम्बकले फलामलाई तानेको फलामलाई तानेको बिहे गर्ने यो मनले ठानेको गोर्खा मन कामना जप मायालाई हालौ भनेनि ठिक छैन जमाना फलामलाई तानेको फलामलाई तानेको बिहे गर्ने यो मनले ठानेको गोर्खा मन कामना जप मायालाई हालौ भनेनि ठिक छैन जमाना जप अरू कोही सल्केला ढिलो भए जवानी ढल्केला गोर्खा मन कामना जप मायालाई हालौ भने नि ठिक छैन जमाना अरू कोही सल्केला अरू कोही सल्केला ढिलो भए Bye.
हाँसौँ कि बाउआमा हाँसौँ कि तिम्रै भर परेर बसौँ कि गोर्खा मन कामना जप मायालाई आलौँ भने खोज्ने उमेर त भारै छ गोर्खा मन कामना जप मायालाई हालौँ भने नि ठिक छैन जमाना खुलेर आरै छ खुलेर आरै छ बुढो खोज्ने उमेर त भारै छ गोर्खा मन कामना जप मायालाई हालौँ भने नि ठिक छैन अर्गानिक हो मुगाली सिने नौ गोर्खा मन कामना जप मायालाई हालौँ भने नि ठिक छैन जमाना सही बाटो हिने नौ सही बाटो हिने नौ अर्गानिक हो मुगाली सिने नौ गोर्खा मन कामना जप मायालाई हालौँ भने नि ठिक छैन जमाना जप मायालाई हालौँ भने नि
राखेर कान्छे सिलगाडी सडौली सिलगाडी सडौली रारा घुम्न तालचामा झाडौली गोर्खा मन कामना जप मायालाई आलौ भने संसार बनेको यो संसार बनेको आफन्त नै ठानेर भनेको गोर्खा मन कामना जप मायालाई आलौ भने नि ठीक छैन जमाना यो संसार बनेको यो संसार बनेको आफन्त नै ठानेर भने मैले नि लाए त मैले नि लाए त मन बुझ्छ कि यो झिल्के पाए त गोर्खा मन कामना I'm not afraid to die.
घटौलान मायाका घटौलान जेठीले नि मामा घर पठौलान बर्खा असाध्यै कच्चा छ एउटा बुढी तिनवटा बच्चा छ गोर्खा मनका माना जप मायालाई हालौँ भनेली ठिक छैन जमाना असाध्यै कच्चा छ असाध्यै कच्चा छ एउटा बुढी तिनवटा बच्चा छ गोर्खा मनका माना जप पैसाले नमाता पैसाले नमाता आऊ आऊ नानी चपक समाता गोर्खा मनका माना छ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना पैसाले नमाता पैसाले नमाता आऊ आऊ नानी चपकै समाता गोर्खा मनका माना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना हे पाइन उसले त्यसै मन मार्यो त्यसै मन मार्यो माछा माछा भ्यागुटो जाल पार्यो गोर्खा मनका माना झ्याप्पै मायालाई
बिरु लामा र विनिता गुरुङले गाएको यो निकै मिठो गीत अहिले भने मुगुका जयसिंह कुमाई र लक्ष्मी परियारका बीच निकै मिठासले भयो यसको निष्कर्ष इब्राततिर गयो जोरदार ताली दिउँ भाइले मिठो गाउनु भयो सबैलाई खुसी लाग्यो एकदम भाइ कस्तो लाग्यो आज सबैभन्दा पनि मैले एउटा गाउनु भन्दा पनि खुसी त मलाई के लाग्छ भने इन्द्रिणीदेखि हिजोको दिनमा एउटा पश्चिमको संस्कृति हो यो देउडा भन्ने अथवा यो सालैजो भन्ने एकातिरको हुन्थ्यो पूर्वेली एउटा एकातिरको भन्ने हुन्थ्यो अहिले इन्द्रिणी मार्फत यसले आधुनिकलाई देउडा सुन्ने पनि बनाएको छ देउडालाई एउटा आधुनिक व्यक्तिले सुन्ने पनि बनाएको छ सबैभन्दा म खुसी त एउटा मेरो व्यक्तिगत भन्दा पनि यो कलालाई एउटा पूर्वको पश्चिम पश्चिमको पूर्व पुर्याएको छ म धेरै धेरै आभार इन्द्रिणीदेखि त्यसरी छु जोरदार त लक्ष्मी बहिनी के भन्नुहुन्छ लक्ष्मी परिवारको आवाज तपाईँ सुन्नुहोस् विष्णुमाझीको जस्तै छ साँच्चै यो लुकेको आवाज छ यहाँलाई स्वागत छ धन्यवाद दाजु आज कस्तो लाग्यो धेरै रमाइलो लाग्यो दाजु तपाईँले एउटा कुनै छोटो गीतको शब्द सुनाइदिनुहोस् न एकलै गीत गाउँछु देख्छु भने सपना मैनी दाउँछु सम्झन आउला एक दिन हिजो मेरै छातीमा निदाउने मायालाई आज सपनीमा पनि किन देख्दिन खै किन देख्दिन हिजो मेरै छातीमा निदाउने मायालाई आज सपनीमा पनि किन देख्दिन खै किन देख्दिन तपाईँको आफ्नै गीत गाउनुहोस् त एउटा अलिकति मन त थियो काखैमा आउने हजुरलाई पेरो माया पर्छ के डर लाउने जिन्नकी ए हाँसेरै बिताउथे जिन्नकी करी मैले मुया दिन्न आफ्नै हो मेरो मैले गाएको चाहियो दाइ भगवान् भण्डारीको जुजु दाले एरेन्ज गरेको मैले अहिले अस्ति नै पनि इन्डियनमा गाएकी थिएँ मैले योभन्दा पहिला पनि धेरै गीतहरू गाएँ त्यतिखेर तर त्यो गाउँदा गाउँदै मेमोरी चल्यो त्यहाँ पनि मैले एउटा भाग्यलाई दोष दिएँ धेरै धेरै त्यो गीत त्यस्ता पनि भयो कतिपय मलाई आर्थिक समस्या भयो भने तैपनि अहिले फेरि पुनः एउटा हुड्क्यो उसले परदेशी गीत मेरो केही दिनपछि मलाई आउँदैछ यही इन्द्रिणी हेरेर सम्पूर्ण देश विदेशमा छरिएर रहनु भएन दाजुभाइ आमुबुवा दिदीबहिनीहरू सम्पूर्णलाई मेरो एउटा माया गरिदिनु हुनेछ र यहाँ उपस्थितले पनि सबैले माया गरिदिनु हुनेछ र हामी एउटा भन्दा पनि एउटा सदा सदा उन्नति प्रगति हो हाम्रो इन्द्रिणी टिम र सम्पूर्ण हाम्रो कृष्णदाय धरतीका जुन भगवान् भनेर आउनुभएको छ उहाँको भइराखोस् म यही चाहन्छु धन्यवाद के भएको दाई यो पहिलादेखि नै अपाङ्ग चाहिँ हो यस्तै यो अर्को छोरा पनि दुइटै यस्तो हो ए तपाईँको ऊ पनि त्यस्तै घर कहाँ हो घर मेरो पहिला ओखलढुङ्गा ओखलढुङ्गा कहाँ ओखलढुङ्गा एसएम गाविस आज यहाँ कसरी आइपुग्नु भयो पहिला हाम्रो यो श्रीमतीजीको ठाउँमा कलिक भनिदिनु भएको देखाइदिनु भएको रहेछ यहाँ एकचोटि इन्द्रिणी कार्यालयमा जानुहोस् यी बच्चाहरू लिएर भनेर उसैले चाहिँ अर्को मार्फतबाट यहाँ देखेर अनि यहाँसम्म आएको छ आज अनि यो बाबुको नाम के हो लालबहादुर कार्की लालबहादुर कार्की ओखलढुङ्गा कुन ठाउँमा एसएम गाविस अनि दिदी तपाईँका दुईवटा छोरा सर मेरो यस्तो भयो आज के भन्नुहुन्छ इन्द्रिणीमा आउनु भएको छ म के भन्न चाहन्छु भने सबैलाई मेरो तर्फबाट नमस्ते भन्न चाहन्छु सर मलाई त यो सहयोग भन्दा पनि म यो बच्चाहरू मकै पोलेर बेचेर खाने गरेको थिएँ हिजो मेरो म नगरपालिका आएर 7:15 गाडा लग्यो सर लछर पछर पारेर चुरा सुरा सबै फुटाएर मैले गाडा नछोड्दाखेरि मेरो गाडा लग्यो अनि मलाई भन्यो अफिसमा आऊ म गाडा दिन्छु भन्यो आज म दुइटै छोरा बोकेर अफिसमा गएँ सुन्दारा अफिसमा जाँदाखेरि मलाई के भन्यो अनि गाडा साडा तिमीले पाउँदैनौ भने किन पाउँदिन सर मलाई गाडा दिनुहोस्
भन्दाखेरि म दिँदैन, नियम कानुनले दिन मान्दैन भने मैले भने मेरो गरिहानी बच्चाको यही हो हाम्रो जिउने आश, अनि त्यही पनि स्वास्थ्यले दिएको गाडा हो सर मेरो त्यो। म तपाईँहरूकै ढोकामा बस्छु भनेर बस्न लाग्दाखेरि उहाँहरूले के भन्नुभयो मलाई, घोक्राएर निकाल्छु भन्नुभयो। हिजो पनि माने मान नमाने तँलाई भाटा लगाएर कुट्छु, के उनीहरूको अधिकार सर मेरो यस्तो बच्चाहरू देखेर भाटा लगाएर कुट्ने हो मलाई? अनि गाडा पनि दिँदै दिएन सर मलाई, म यो बच्चा के गरी पाल्नु? आजै नेपालका पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व ऊर्जा मन्त्री, नेपाल सरकारका सचिव लगायत देशका विशिष्ट जनताको सेवा गर्नका लागि जनताले चुनेर पठाएका, देशको करो तिरोइनै नागरिकको खाएर सत्तामा बसेका व्यक्तिहरू भ्रष्टाचारमा चपाचप समातिएका छन्। एउटा नेपाली नागरिकलाई विदेशी भनेर बेच्ने दलाल प्रवृत्ति भएका शासकहरूको यता हालिमुहाली छ। एकातिर जनताले नयाँ नयाँ आएपछि राम्रो गर्थे कि भनेर चुनेर पठायो, सबैले भगवान् भन्छन्, तर यिनको कुरा सुन्दा हेर्नुहोस् त, यस्तो मान्छे देशको शासक चाहिएको छ भाषण गरेर गरिबको भोट मात्रै लिने होइन, गरिबका दिन दुखी दरिद्र अप्ठ्यारोलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, यिनीहरूलाई बाटाघाटोबाट लहट्ने मात्र होइन, यी यस्ता दुईवटा बच्चा यस्ता अपाङ्गता भएका लिएर यी बिचराको त्यो फाल दिएर बाटो त सफा गर्ने ठिक छ महानगरपालिकालाई, तर यिनको दीर्घकालीन व्यवस्थापन के, यिनलाई घर लर राख्ने कि, नत्र भने सरकार किन चाहियो? दुखी दुखीको दुखी नै हुने, धनीले धनको धन कमाउने, हुने हुनेको हुने नहुनेको हेर्दै नहेर्ने भए किन चाहियो नेपालमा राज्य प्रणाली, किन चाहियो शासन, किन चाहियो अरू? त्यस कारण म के भन्छु भने कुनै पनि मानिसले सबै मानिसको समाधानको लागि दीर्घकालीन रूपमा व्यवस्थापन गर्न सक्नुपर्छ, तब मात्र त्यसलाई राम्रो मानिन्छ। दीर्घकालीन समाधान नगरिकन एउटालाई लहटेर एउटालाई खुल्ला गर्नु त्यो वास्तवमा हुँदैन। यस्तो छोराछोरी त्यो लहट्नेकै आफ्ना घर यस्तो भइदिए के हुँदो होला ल भन्नुहोस् त? आज इन्द्रणीमा एकसाथ आउनुहुन्छ यस्ता हजारौँ व्यक्तिहरू, आज कुर्सीका नेताहरू आफ्ना आफ्ना लडाइँमा सदनमा नाङ्गै हुन लागे, बेजित विश्वभरि नेपालीको बेजित गराए। पहिला हाम्री आमाहरूले घरभित्र आटो खाछन् भने पनि कुकुरलाई भात ल्याएर दिएर आफ्नो इज्जत बचाउँथे। तपाईँ हामी सबैलाई वास्तवमा सुध्रिन जरुरी छ, एकले अर्कालाई दोष लाएर होइन, एकले अर्कालाई निमिट्यान्न पारेर होइन, सबैजना रूपान्तरण भएर देशमा गरिब मुखा र दुःखीहरूको अप्ठ्यारोमा परेकाहरूलाई राज्यले हेर्न सक्नुपर्छ। विदेशमा भए अहिले भुटानबाट नेपाल हुँदै अमेरिका गएका भुटनिज आमा बुवाहरू भन्नुहुन्छ, घरमा परिवार यस्तो छ भने अमेरिकाका सरकारले घरमा भएका मान्छेलाई जागिर दिन्छ अरे, तिनै घरमा भएका मान्छेले यिनीहरूलाई भका भकेर तलब खान्छन् अरे, उनले त खाए खाए घरका मान्छेलाई पनि तलब दिन्छ अरे, हाम्रो त भएको मकैको गाडा फुटालेर फालिदिने, यिनलाई वास्तापास्ता नगर्ने, अनि यी जाने कहाँ? त्यस कारण खबरदार, कुनै पनि शासक ठाम पाए भनेर बेहोसीमा गरिब दुखी निमुखाको घाँस खोज्नु हुँदैन, हो बाटो सफा गर्नुपर्छ, बाटोमा राख्नु हुँदैन, सुकुम्बासी टहरा खोला नालामा राख्नु हुँदैन, त्यो म मान्छु, तर यिनको दीर्घकालीन व्यवस्था पनि हुनुपर्छ भन्ने इन्द्रणीको ठम्म्यायो। इन्द्रणी कोही कसैसँग झुक्दैन, मानवताका लागि जहिले पनि ठिङ उभिन्छ। कुरा यही हो, हेर्नुहोस् त, सबभन्दा महानगरपालिकाका मेयर बालेन शाहलाई मैले जति कसैले मान्दैन, तर कुरा सुन्दा यस्तो छ, हेर्नुहोस् त, सही खालको रिपोर्ट दिनु पर्यो बालेन शाहलाई, यस्ता अप्ठ्यारोमा आएछन् यिनीहरूलाई इन्द्रणी फाउन्डेसनबाट रु 50,000 हामी अहिले दिन्छौँ। यो 50,000 भनेको मैले मेरो व्यक्तिगत दिएको होइन, सुदन किराँतीले अहिले कति राम्रो काम गर्नुभएको छ, हामीलाई पार्टी जुनसुकै होस् त्यो राम्रो गरेलाई जोरदार ताली ठोकौँ, राम्रो गरेलाई राम्रो। अहिले नारायण काजी श्रेष्ठले भ्रष्टाचारीहरूलाई ट्याक ट्याक समात्नु भएको छ, देशको सुशासन जनतै बेच्ने हो, तरक्का टरक जनता बेच्ने हो, यस्ता आपराधिक क्रियाकलाप गर्यो भने हाम्रो इज्जत कहाँ जान्छ भोलि, नेपाली हुँ भन्नै लाज लाग्छ। त्यस कारण जनताले बिचरा खाइ नखाए, यहाँ मैले यसरी 50,000 दिन मिल्ने गरेर ल्याएर दिनुहुन्छ, चप्पल फाटे पनि माथि विदेशबाट ऋण ल्याएर झ्याममा भ्रष्टाचार गरेर जनताको भविष्य अलमल पार्ने यस्ता अपराधीहरूलाई साँच्चै पनि भगवान्ले पनि तह लगाउने छन् एक दिन। यो महानगरपालिकाको प्रमुख प्रशासकीय हाकिम साहब असाध्यै ज्ञानी हुनुहुन्छ, सुर्खेतमा उहाँ सिडिओ हुँदा बसन्त अधिकारी सबै छोड्दाखेरि रुन खोजेका थिए, यो खबर म उहाँलाई पनि पुर्याउँछु है। र महानगरपालिकाको मेयर साहब त्यस्तै जनताको प्रिय हुनुहुन्छ, भर्खरको युवा, पक्कै पनि यो कहाँबाट कसले खराब कुरो रोल खेलिया छ, बाटामा यिनीहरूलाई दिनु हुँदैन भने कुन ठाउँमा आउला र व्यवस्था गरिदिनुपर्छ यस्ता मान्छेको।
รู50,000อามิเลอินเดรนีฟอนเดชันบาร์ดีเอกาชงโมบายเลขก็ที่อยู่ตรงไหนก็98,83,41,41อันธนาเบอ98,83,41,41เฮอร์นุสตาอีสตาชราชวรีลายราชเจลายดุขขันโอดีเอระอันเผยมกัยพลเรวายเป็นพาลเอระราชเจลายบาร์นักาลาองนีอีสตาเมหินีติชอร์มีบัวอามลายฮิรเดริกิสลามชะเอวดาสานิมาบุรีอุนันเทวุอาเล่บอนนุนเทวสันได้บริอินเดรนิมาจ้าอินเดรนิมาจ้าบอนนุนเทวมาปนีอจิรโกการิคัมเดเรย์เนกอร์ทีเดเรย์เด็กทีอันนี้มอยเลเจสวัตทีअब म सकेसम्म मेरो छोराछोरी मकै पोलेरै पाल्छु भन्थेँ अनि अब सहयोग पनि यो मेरो बच्चा बिमारी हुँदा पनि सहयोग आएको थियो मलाई लकडाउन हुँदा पनि सहयोग आएको थियो मैले चाहिँ सोध्थेँ एक दिन दिन हुन्छ दुई दिन दिन हुन्छ सधैँभरि सहयोग दिएर पुग्दैन म यो गाडामै मकै पोलेरै मेरो छोराछोरी पाल्छु भनेको थिएँ तर हिजो पनि गाडा खोसिँदाखेरि उनीहरूले मलाई नराम्रो शब्दले गाली गर्दाखेरि मैले दिन सर मलाई सस्ताले दिएको गाडा भनेर झुन्डिँदाखेरि तँलाई भाटै भाटाले हान्छु भनेर मलाई लछार पछार गर्नुभयो अनि मलाई त्यो कुराले साह्रै चित्त दुख्यो एउटा सरले भन्नुभयो भोलि हाम्रो नियम कानुन हामीले छोड्नु मिल्दैन अफिसमा आऊ भन्नुभयो आज म काममा नगइकन बिहान यो दुइटै छोरा बोकेर म अफिसमा पुगेँ अफिसमा पुग्दाखेरि उहाँहरूले यहाँबाट त अब केही पनि मिल्दैन भन्नुभयो मैले भने मलाई काम भए पनि दिनु सर भन्ने भन्दाखेरि आफूले त अर्काले दिएको काम गरिरहेको छु तिमीलाई कहाँबाट दिनु काम भन्नुभयो त्यसो भने के गर्नु त सर मेरो गाडा दिनुहोस् भन्नुभयो गाडा पनि दिन मिल्दैन हामीलाई भन्नुभयो त्यसो भने म यो ढोकामै बसौँ त सर भने ढोकामा बसिस् भने गल हत्याएर निकाल्छु भन्नुभयो त्यो कुराले झनै मन दुख्यो उहाँदेखिको हिँड्दै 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 हिँडाउँदै गुडाउँदै ल्याएँ सुन्धारादेखिको गुडाउँदै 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 आएँ अनि आउँदाखेरि एउटा सर ट्याक्सीमा हिँड्न लाग्नु भयो रहेछ उहाँले बोक्न सकिनँ त्यहाँ बाटोमा राखेको थियो 1,000 रुपियाँ पैसा नानी यस्तो रहेछ बनेपा हस्पिटल लगेर केही गर है खाऊ है भनेर दिनुभयो अनि हामीले त्यही बच्चालाई बिस्कुट चिसोहरू किनिदिँदै किनिदिँदै खानिदिँदै अनि खेर गुडाउँदै गुडाउँदै तातो घाममा पालैसँग बोक्दै अनि खेर हजुरको यहाँसम्म आएको देखाउनु भएको थिएन मेरो छोराछोरी यस्ता छन् भनेर महानगरपालिकालाई के अरे भनेको सर भन्नु त आज उहीँ अफिसमै लगायो उहीँ भर्खर लगेर त्यतैबाट आएको सुन्दा अफिसमै लगेको हेर्छ अहिले दिदीको कति उच्च सोच छ सधैँ मागेर खानु चाहिँ काम गरेर छोराछोरी पाल्छु यस्तालाई जोरदार ताली यस्तै गरेर नेपालका नेताहरूले यसरी विदेशीको मागेर खान चाहिँ त हाम्रै देशमा जे फल्छ त्यही खान्छौँ भने अब यिनका टाउका पनि 70,000 का दरले ऋण छ हेर्नुहोस् त यो देशका भ्रष्ट दलाल र तस्करले कहाँ कहाँ मिलाएर खाएको यिनको टाउकोमा पनि यी चारजनाको टाउकोमा 70,000 का दरले ऋण छ प्रत्येक नेपालीको त्यही नैले खाएर त हो कि यिनीहरूले खाएर हो र त्यस कारण यो एक एक हामी सचिनु जरुरी छ हिमालय टेलिभिजन इन्द्रणी.com युट्युब र इन्द्रणी वेबसाइटमा इन्द्रणी पेजमा तपाईँलाई यो मन पऱ्यो भने यिनीहरूको दुःख उहाँहरूको यो अवस्था सबैले कमेन्ट लेखेर यस्ता दिनदुखीलाई कसरी हामी व्यवस्थित गर्न सक्छौँ तपाईँको सुझाव दिनुहोला भन्दै विष्णु गुनीले ₹1,000 दिनुभयो लाउनुहोस् विष्णु अधिकारीले 1,000 दिनुभयो गोमा भट्ट बालाजुबाट 1,000 दिनुभयो प्रशान्त भाटले 500 दिनुभयो बसन्त पाण्डेले 1,000 मैया अधिकारीले 1,055,000 भवानी पाठकले 1,000 क्षेत्रकुमारी बुर्लाकोटले 1,000 लक्ष्मी भण्डारीले 500 दुर्गामाया गुरुङ आमाले 1,000 गोमा मैनालले 1,000 कौशिला भाट छेत्री 1,000 डम्बर प्रसाद शिवकोटी 500 हरिमाया ढकाल 500 भावना भण्डारी 1,500 मन्जु खड्काले ₹1,000 कमला उप्रेतीले 1,000 युवराज चौलागाईजीले 1,000 दिनुभयो उहाँलाई पनि हृदयदेखि सम्मान हामीले फाउन्डेसनबाट 50,000 दियौँ यहाँ तपाईँहरू सबैले दिनुभयो 82,500 भयो हे भगवान् यसरी कसैलाई मागेर कसैलाई दिनु नपरोस् यदि मसँग राज्यले यस्ता अपाङ्ग अशक्तहरूको लागि योजना के छ भन्छ भने म उहाँहरूलाई पैसा दिने होइन यस्ताबाट राज्यलाई उत्पादन गर्ने मसँग क्षमता छ योजना छ राज्यले मागोस् म दिन तयार छु अहिले मलाई धेरै खुसी लाग्यो हजुरलाई धेरै धेरै धन्यवाद छ सबैलाई राम्रो लाग्यो अब म केही गर्न सक्छु यो पैसा लगेर म केही गर्छु म यस्तो सटर खोजेर बरु म भाडामा चटपटे सटपटे भए पनि बेच्छु भन्ने आश छ मलाई नाम के हो तपाईँको नाम डिल्लु माविका घर कहाँ हो सोलु सोलु कहाँ हो सल्लेरी सल्लेरी कहाँनिर सल्लेरी के अरे अदालतकै छेउमा हो के भएको तपाईँलाई भन्नुहोस् त त क्यान्सर यो हात र यो पाठे घर चाहिँ अब यो खुन र पिप बोकिराख्ने अनि अपरेसन गर्नुपर्छ भन्छ डाक्टरले अनि अब त्यही हो अवस्था रु 25,000
हामीले दिएका छौँ। हस् धेरै धेरै धन्यवाद छ राजाराम भाटको देउडा गीतबाट सुरु गर्नुभएका अत्यन्तै प्रिय कलाकार जयसिंह कुमाई र लक्ष्मी परियारको दोहोरी, त्यसपछि अहिले आउनुभएका अशक्त व्यक्तिको कारुणिक वेदना र अर्को बहिनी क्यान्सर पीडितलाई सहयोग हस्तान्तरण सहित तपाईँहरू सबैलाई धेरै धन्यवाद दिँदै हामी बिदाउँछौँ। नमस्ते, यहाँका क्षण सुखद रहौँ। व्यक्तिलाई हाम्रो पूजा शेर्पाले रु 2000 दिनुभएको छ, रु 25,000। लक्ष्मी परियार घर कहाँ हो? घर नेपाल हुन्छ। तपाईँ नाम के हो? मुस्तकेसी। 1010 दिनुभयो उहाँले, धन्यवाद। 7,000 इलाउनुहोस्। सीतादेवी घानुक वीरगञ्ज घर, श्रीमान बितेको कति भयो? 9 महिना भयो, 2 किडनी फेल भएको थियो। तपाईँलाई के भएको बहिनी? मेरो किडनीमा पत्री भएको छ, पैसा छैन अपरेसन गर्नको लागि। बुढालाई हामीले पैसा दिएका थियौँ, कति दिएका थियौँ? 50,000 पाएको थियो, अनि मेरो बुढा बित्नुभयो। उहाँको श्रीमान पनि यहाँ मृगौला फेल भएपछि आउनु भएको रहेछ, 50,000 इन्द्रेणीबाट लानु भएको रहेछ। उहाँको पनि मृगौलाले काम गर्न छोडेछ। म पनि मरेँ भने मेरो छोराछोरी कसले हेर्छ? कति दुखान्त कुराहरू हुन्छ। 20,000 छ, के भन्नुहुन्छ बहिनी? दाइ धेरै ठुलो मान्छे बन्नुहोस् अनि सबै दुखीलाई सहारा गर्नुहोस्। कति खर्च भयो श्रीमानको लागि? मसँग जाता जीवन छैन, त्यही परारको घर छ अनि माटोले त्यो मसिन भएको छ, अनि म मागेर बुढालाई सधैँ गराइरहेको थियो। सबभन्दा धेरै कसले सहयोग गरेको थियो? तपाईँले गर्नुभएको थियो दाइ। नाम के हो भाइ? मेरो नाम मानबहादुर परियार सर। घर कहाँ हो? सुर्खेत जिल्ला भेरीगङ्गा 1 नम्बर। के भएको तपाईँलाई? मेरो छोरा हो, इन्डिया कुमाउन गएको, करेन्ट लागेको।